भगवतो अरहतो सम्मा सम्बुद्धस्स नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। कथिनत् परीक्षारं वासं दानम् उत्तमम् बुद्ध प्रमुखस्य दानं धम्मस्य लेखनं क्षेत्रदानं च बुद्धस्य पठिना करणं च करणं वच्चकुटिया अट्ठ पुण्यानि उच्चरे पुब्बेव दाना सुमनो दलं चित्तं प्रसादाय दत्त्वा अत्तमनो होति एषा यज्ञस्य संपदा। श्रद्धेय भिक्षु महासंघ नेपाल का श्रद्धेय पूजनीय आठों संगनायक बोधिसिंह महास्तवीर भन्ते संगोपनायक गुणघोष महास्तवीर भन्ते अखिल नेपाल भिक्षु महासंघ का धर्मानुशासक ठाकुर विशाल धम्म शोभन महास्तवीर भन्ते अखिल नेपाल भिक्षु महासंघ का अध्यक्ष गुरु और श्रद्धेय मैत्री महास्तवीर भन्ते अनेकी महासंघ का उपाध्यक्ष द्वय ठाकुर पद्मधीरागण सुमेध महास्तवीर भन्ते धर्ममूर्ति महास्तवीर भन्ते कोषाध्यक्ष एवं नेपाल बौद्ध परिधि शिक्षा का केंद्रीय परीक्षा नियंत्रक श्रद्धेय बोधिज्ञान महास्तवीर भन्ते लगायत अनेक महासंघ का कार्यकारिणी पदाधिकारी सदस्य भन्तेहरू यसरी नै श्रद्धेय शीलभद्र महास्तवीर भन्ते लगायत संपूर्ण वरिष्ठ भन्तेहरूमा म सादर वन्दना अभिव्यक्त गर्दै यहाँ उपस्थित यस त्रिरत्न कीर्ति विहारका आउसो भिक्षु आनन्द अनागारिका संघ त्रिरत्न कीर्ति विहार सम्बद्ध संपूर्ण श्रद्धालु दाता उपासक उपासिकाहरू धरान स्थित बुद्ध विहार धरान स्वयंभू चैत्य महाविहार सूर्योदय बुद्ध विहार र धरान सँगै विराटनगर विराट बौद्ध संघ विराट बौद्ध विहार र यसरी नै दमकबाट आउनुभएका र यसरी नै उर्लाबारीबाट पाल्नुभएका काठमाडौँदेखि आउनुभएका जो यहाँ उपस्थित छन् संपूर्ण श्रद्धालु दाता महानुभावहरू
यहाँ सबैको मङ्गलमय मैत्रीपूर्ण शुभ आशिष सबैको घर घरमा स्वस्ति शान्ति होस् भन्ने मङ्गल मैत्रीपूर्ण कामना गर्न चाहन्छु। साधु साधु साधु। आज यो पूर्वाञ्चल क्षेत्रको नयाँ बिहार त्रिरत्न बिहार जुन बिहार आज हामी साङ्घिक रूपमा संस्थागत धार्मिक रूपमा संस्थागत प्रक्रियालाई अगाडि बढाउन यहाँका आवासीय आवश्यक आनन्द अनागारिका आभासवती अनागारिका ज्ञानवती लगायत सम्पूर्ण यहाँका स्थानीय दाताहरूको उपस्थिति एक गौरवपूर्ण उपस्थितिको रूपमा हामीले धर्म प्रीतिपूर्ण महसुस गरिरहेका छौँ। बुद्ध जन्मभूमि यो राष्ट्र नेपाल जहाँ भगवान बुद्धको शिक्षालाई निरन्तरता दिन उनका शिक्षा जसलाई जीवनोपयोगी सन्देशलाई हामीले जीवन्त रूपमा अगाडि बढाउन अनेकौं प्रयासहरू जारी गरिरहेका छौँ, अगाडि हामीले बढाइरहेका छौँ। नेपालमा बुद्ध शासनलाई हामीले फर्किहेर्दा जति बेला भगवान बुद्धको जन्म हो लुम्बिनी शालोद्यानमा उहाँको जन्म हुँदा उहाँले स्पष्ट रूपमै आज्ञा गर्नु भएको थियो, अग्गो हमस्मिन् लोकस्य जेठो हमस्मिन् लोकस्य श्रेष्ठो हमस्मिन् लोकस्य अयम् अन्तिमा जाति नत्तिदानी पुनर्भवति। वास्तवमा बुद्धलाई सम्झिँदा बोधिसत्व परम्परालाई पनि हामीले स्मरण गर्नु प्रासङ्गिक हुन सक्छ। 28 जना बुद्धहरूका नाम हामी नेपाली साहित्यमा तन्हं करो महावीरो मेधं करो महास भनेर हामीले जुन उच्चारण गर्छौँ, जति बेला चौथो बुद्ध दीपंकर तथागत शास्त्रको त्यो समय सुनेन्द्र तापस्वी जसले अनन्त ज्ञान प्राप्त गर्न सक्ने क्षमता रहेर पनि बुद्धत्व जस्तो महान अभिलाषा महान लक्ष्य उद्देश्य अभिप्राय पुग्दाखेरि उनले पनि आफ्नो जीवन जगत जीवन जन्मान्तरलाई विश्वन्त राजकुमारसम्मको त्यो अवस्थामा बोधिसत्वको जीवन यापन गर्नु परेको थियो। यो पाली साहित्य अनुरूप जातक निदान अट्टकथाले पनि यही प्रश्न पारेको छ। देशोत्तर जातक पछि जति बेला सिद्धार्थ कुमारको त्यो बोधिसत्व अवस्था हामीले लुम्बिनीमा जन्मेको त्यो प्रसङ्ग हामीले भर्खरै सुन्यौँ। लुम्बिनीमा जन्मिएका त्यो बालक सुतोदन र मायादेवीको कोखबाट जन्मिएको त्यो बालक जसलाई सर्व अर्थ सिद्ध गर्ने सर्वार्थ सिद्ध गर्ने मनसाय उद्देश्य सहित सिद्धार्थ कुमारको रूपमा नामाकरण गरिएको कुरा यहाँ सबैलाई थाहा भएकै कुरा हो। राजकुमार सिद्धार्थ जसले दरबारको सम्पूर्ण सुख शैल सम्पूर्ण जे जति
सुविधाजनक अवस्था छन् सबै तिलाञ्जली त्याग गरेर बुद्धत्व ज्ञानको लागि उहाँले महाविनिष्क्रमण गर्नु। महाविनिष्क्रमण लगत्तै उहाँले 6 वर्षको दुष्कर्मचर्या पश्चात यो संसारको यथार्थ सत्यलाई अवबोध गर्नुभयो, आत्मसात गर्नुभयो, सम्यक सम्बुद्धको ज्ञान लाभ गर्नुभयो। दुःखको कारण निवारण, सम्यक दृष्टिदेखि लिएर सम्यक समाधिका जुन अष्टाङ्गिक मार्ग उहाँले पहिल्याउनु भयो। द्वादशानिदान, जसलाई हामी प्रतित्य समुत्पादन, हेतुवाद, कार्यकारण सिद्धान्त भन्छौँ, डिपेन्डेन्ट ओरिजिनेसन भनेर, कज एन्ड इफेक्टको रूपमा यसरी जीवन र जगत सम्बद्ध सम्पूर्ण ज्ञानका कुराहरू सिकेर बुझेर आत्मसात गरेर बुद्धत्व ज्ञान लाभपछि भगवान बुद्धले आफूले प्राप्त गरेको त्यो धर्म, त्यो दर्शन, त्यो जीवनोपयोगी सन्देशलाई जनमानसमा प्रचार प्रसार गर्ने बाटो वैशाख पूर्णिमा पछि 3 महिना पछिको जुन पूर्णिमा छ, आषाढ पूर्णिमा, धर्म चक्र प्रवर्तन सूत्र मार्फत उहाँ अगाडि बढ्नु। धर्म रूपी त्यो पाङ्रा, त्यो घचा हिकेको हिलिङको जुन काम हो, त्यसपछि बुद्ध शासनलाई निरन्तरता दिन पञ्चभद्र वर्गीय सहित यशपुत्र उनका 54 जना साथीहरू स्वयं भगवान बुद्ध गरी 61 जना यो धरतीमा अरहत प्राप्त गर्ने आर्य श्रावकहरूको समुपस्थितिपछि चरथ भिक्खवे चारिकम बहुजन हिताय, बहुजन सुखायको रूपमा जुन महावक्रपालीमा निर्दिष्ट गरिएको छ, त्यही उद्गार सहित भगवान बुद्धले आफ्ना शिष्यहरूलाई गाउँबाट गाउँमा, नगरबाट नगरमा, एकजना एउटा सहरमा होइन, अलग अलग ठाउँ, अलग अलग सहर, अलग अलग गाउँमा भित्र प्रवेश गरी भगवान बुद्धको शिक्षा प्रचार प्रसार गर्ने बाटो खुल्यो। त्यही बाटो खुले लगत्तै शासनलाई, धर्मलाई निरन्तरता दिन अब एउटा स्थायित्वको सोच अवधारणा विकास हुन्छ। त्यसो त भगवान बुद्ध जति बेला राजगृह पुग्नुहुन्छ, राजगृह परिसर महाराजा शुद्धोधनको अधीनमा थियो। भगवान बुद्ध राजगृह प्रवेश सँगसँगै राजा बिम्बिसार, जसले बुद्ध शासनलाई स्थिर रूपमा निरन्तर रूपमा अगाडि बढाउन वेणुवन, जसलाई बाँसको बगैँचा, बाँसको घारी भनिन्छ, त्यो वेणुवन दानको परम्परा जलधारा लधाराका पुण्य अनुमोदन गर्दै एउटा नयाँ प्रारम्भ, बुद्ध शासनको त्यो जप स्थापना गर्ने एउटा नयाँ विधि। त्योभन्दा अगाडि रुक्ख मूलगतो वा शून्यागारगतो वा भनेर जुन विनय नियममा उल्लेखित छन्, शून्यागार वा कुनै कुनै गुफा कन्दरामा समेत बस्नुपर्ने, पानी परिरहेको त्यो वर्षाको समयमा पनि रुखमुनि बस्नुपर्ने, त्यसरी भिक्षुहरूको, बुद्धका शिष्यहरूको जुन बाध्यात्मक परिस्थिति थियो, राजा बिम्बिसारले वेणुवन दानको अवधारणा सुरु गरिसकेपछि, भगवान बुद्धले विहार दान अनुमोदन गरिसकेपछि बुद्ध शासनमा
बिहार परंपरा शुरू। विहरती साधु साधु साधु। जुन ठाउँमा व्यवस्थित रूपमा बसिन्छ, त्रिशरण गमन गरेर बुद्धका शिक्षाहरूलाई अनुगमन गरेर बुद्धको शिक्षालाई प्रचार प्रसार गर्ने उनकै शिष्य शिष्याहरू प्रवजितहरू बस्ने त्यो प्रथा धारणी हो, जसलाई बिहारको रूपमा अहिलेसम्म हामीले जानिराखेका छौँ, बुझिराखेका छौँ। मैले यहाँहरू समक्ष सुरुवातमै दीर्घ निकाय अट्टकथामा उल्लेखित एउटा गाथा उच्चारण गरेको थिएँ। कथिनथ परीक्षारं वासनदानं उत्तमम्। भगवान बुद्धको शासनमा भर्खरै यहाँलाई जानकारी गराए जस्तै वेणुवन स्मरणीय रहोस्, वेणुवन, वेणु भन्नुहोस्, वेणु भन्नुहोस् र संस्कृताइज गर्दा एउटा पालीमा उच्चारण गर्दा आखिर यसको अर्थ सल बाँसको घारी, बाँसको बगैँचा भन्ने हुन्छ। त्यहाँबाट बिहार परम्परा सुरु। भगवान बुद्धको शिक्षा प्रचार प्रसार हुँदै गएपछि त्यति बेला सुदत्त भन्ने एउटा उपासक, जसले अनाथहरूलाई भरण पोषण पालन पोषण गर्ने गर्थ्यो, पिण्ड दान गर्ने गर्थ्यो, जसलाई पछि बुद्ध शासनमा अनाथ पिण्डिक भनेर चिनियो। जुन अनाथ पिण्डिकले जेठ राजकुमारको त्यो जग्गा खरिद गरेर, त्यसको अलग्गै कथा छ, त्यतातिर पनि नजाउँ। जेठ वनाराम बनाउँदाखेरि 54 कोटी, अहिलेको भाषामा भन्नुपर्दा 54 करोड खर्च गरेर चेतनाराम सुरु हुन्छ। दाताहरू यसरी अगाडि बढे। सुरुवातमा एउटा राजा बिम्बिसार अग्रसर हो, त्यसपछि एउटा दाता सुदत्त, जो पछि अनाथ पिण्डिकमा परिणत हो। अनाथ पिण्डिकाराम बनाएर अनाथ पिण्डिक महाजन अगाडि सारे। त्यसैलाई अनुसरण गरेर उपासिका, महाउपासिकाको रूपमा जसलाई हामी चिन्छौँ, विशाखा महाउपासिका, जसले पूर्वाराम बिहार निर्माण गर्यो। 27 कोटी 27 करोड धन खर्च गर्यो। हामीलाई पनि कहिलेकाहीँ कोटी कोटी सम्झिँदाखेरि, करोड करोड भन्दाखेरि आश्चर्य लाग्छ। तर आश्चर्य अहिले मान्नु पर्ने स्थिति रहन्न। त्यति बेला जेतनाराम किन्दाखेरि यो दिन्न भन्दा जेठ राजकुमारले असर्फी भिक्षाइदिए पनि दिन्न भन्दा असर्फी भिक्षा देखाइदिएको थियो। अहिले पनि हेर्नुहोस्, हामी टाढा जानु पर्दैन। हाम्रै नेपालमा पनि यहाँ त्यहाँ मैले भन्नु जरुरी छैन, यति जग्गाको मोल भाउ बढेको छ। तपाईहरुलाई थाहा छ, त्यो बिस्किट भनिन्छ, खाने बिस्किट होइन, गोल्डको बिस्किट छ नि। त्यो गोल्डको बिस्किट अहिले हामी त्यो एक आना, एक धुर, एक कठाटी के भनिन्छ, त्यहाँ बिछाउँदाखेरि समेत त्यति पैसाले नआउने जग्गा अहिले पनि छ, छैन? छन्, धेरै छन्। भन्दाखेरि त्यति बेला त्यो 54 कोटी 27 कोटी खर्च गरेको त्यो बिहार, जसले पछि गएर बुद्ध शासनमा एउटा केन्द्रको रूपमा धर्मलाई सञ्चार गर्न आफ्नै भूमिका निर्वाह गर्यो। र बिहार परम्परामा हामीलाई थाहा छ, भग्नावशेष रूपमा छन् अहिले। यद्यपि नालन्दा बिहार भन्छौँ, हामी विक्रमशील बिहार सम्झिन्छौँ, हामी उदन्तपुरलाई सम्झिन्छौँ। नेपालकै परिप्रेक्ष्यमा भन्नुपर्दा जति बेला हामी लिच्छवीकालमा पुग्छौँ, लिच्छवीकालीन त्यो इतिहासमा अहिले पनि तपाईहरुलाई थाहा छ,
हिजो अस्ति भर्खरै 15 गते सिपुनीका दिन जुन व्रतालुहरू व्रत बस्ने त्यो परिसर साँपु साडी नदी जहाँ छन् त्यो परिसरमा रहेको घुम विहार, त्यो घुम विहार अहिले पनि यथावत छ। जुन घुम विहार नै अहिलेको नेपाली बिहार कल्चरमा जहाँबाट थेरवाद बिहारको सुरुवात भएको कुरा मानिन्छ। इतिहासविद संस्कृतिविद दिवंगत सुदर्शन मास्टरले पनि यही कुरालाई तथ्यगत रूपमा प्रस्तुत गर्नुहुन्थ्यो। मेरो भनाइको तात्पर्य बिहार परम्परा अद्यावधि हामीले चलाइरहेका छौँ। त्यो कसैले माथि आकाशबाट चलाइरहेका छैनौँ, हामी आफैले चलाइरहेका छौँ। निरन्तरता कसैले त्यो आकाशबाट रिमोट कन्ट्रोल गरेर चलाइरहेको छैन, त्यो हामीले नै गरिरहेका छौँ, चलाइरहेका छौँ। इतिहासको त्यो कालखण्ड लिच्छवीकाल मल्लकाल हुँदै जति बेला करिब अहिलेभन्दा 600 वर्षभन्दा पनि अगाडि राजा जयस्थितिको मल्लको त्यो समय सोसियल रिफर्मेसन भनिन्छ, समाज सुधारको नाममा त्यति बेला विभिन्न जुन नीति नियमहरू ल्याए, प्रगतित भिक्षुहरू समेत गृहस्थाश्रममा प्रवेश गर्नुपर्ने त्यो बाध्यात्मक परिस्थितिको जुन अहिले पनि हामी पढ्न पाउँछौँ, यस किसिमका घटना परिघटनाले कुनै समय बिहार जो बहाबही हुँदै परिणत हुँदा हुँदै पछि राणाकालसम्म आइपुग्दाखेरि प्रगतित भिक्षुहरू पनि देखिन छोडे। त्यो प्रगतित भिक्षुहरूलाई पुनः नेपालमा प्रवेश गराउने जुन यो प्रयास रिभाइवल पिरियड भन्छौँ, जसलाई हामी पुनर्जागरणको इतिहास भन्छौँ, जुन बेला राजनीतिक रूपमा पनि एउटा सक्रियता बढेको थियो, भाषिक रूपमा पनि आफ्नो भाषा वेशभूषा जोगाउने हम्मे परेको थियो। कोही शहीद भए हुँदा 7 सालसम्म पर्खिनु पर्यो प्रजातन्त्र स्थापना गर्नको लागि। 104 वर्षको त्यो जहानिया शासन अन्त्य गर्नको लागि जुन समय तपाईँ हामी सबैलाई थाहा छ कि जति बेला नेपालमा कोट पर्व हो, विक्रम सम्वत 1903 को यो कुरा, जति बेला जङ्गबहादुर कुँवर श्री 3 जङ्गबहादुरमा परिणत भए, बाँके भरतिया कैलाली कञ्चनपुर जस्ता जुन साटासाटको त्यो समयमा 5 कोही राजा भए, श्री 3 कोही महाराजा भए। त्यो परम्परा कायम हुँदै गर्दा अगाडि बढ्दै जाँदा चन्द्र शमशेर महाराजको समयमा आउँदा महाप्रज्ञाकै नेतृत्वमा 5 जना घेरुङहरूलाई देशबाट निष्कासन गरेको त्यो इतिहास यति बेला हामीले स्मरण गर्नुपर्छ। सँगसँगै पछि कुनै महाप्रज्ञा जो नातिकाजी श्रेष्ठ थिए, उनकै नेतृत्वमा पछि फेरि नेपालमा साम्येर र भिक्षु परम्पराको सुरुवात हो। भारतवर्षमा गएर कुशीनगर स्थित ऊ चन्द्रमणि महास्थवीर, जसको उपाध्यायत्वमा पुनः नेपाली साम्येर भिक्षुहरूले प्रवज्य दीक्षा धारण गरे। त्यो समयको नेतृत्वदायी पायनियर भूमिका निर्वाह गर्न महाप्रज्ञालाई सुअवसर मिल्यो। त्यो समय भएको 1928 को कुरा हो। विक्रम सम्वतमा भन्नुपर्दा 57 वर्ष जोडिदिनुहोस्, 1985 मा हुन्छ। यसरी महाप्रज्ञाको लगत्तै प्रज्ञानन्द महास्थवीर, शाक्यानन्द महास्थवीर अब जोडिनुहुन्छ, पूर्वाञ्चलतिर अब आइपुगिन्छ। पूर्वको भेगमा पुग्दाखेरि शाक्यानन्द
जसको भाइ याद छ तपाईहरुको टाउको हल्लिरहेको मैले देखिरहेको छु। शोधानन्द महाशरीर जोडिनुहुन्छ, विवेकानन्द महाशरीर जोडिनुहुन्छ र यसरी नै अन्य भन्तेहरू जोडिनुहुन्छ। गुरुमाहरूमा सुशीला गुरुमालाई पनि बिर्सिनुहुन्न भन्दा यसरी भन्ते गुरुमाहरूको त्यो आगमन, त्यो सुआगमन जति बेला भयो, पूर्वसँगसँगै पश्चिमको पनि हावा सल बग्दाखेरि विशेष त तानसेनबाट आचार्य भिक्षु अमृतानन्दको त्यो उदयले 2001 साल साउन 15 गतेका दिन 8 जना भिक्षु सामनेहरूलाई जुद्ध शमशेर महाराजले जुन देश निकाला गरे, त्यसपछि एउटा नयाँ आयामित थप्यो। ठीक 3 महिनापछि धर्मोदय सभा स्थापना हो सारनाथमा। भन्दा यसरी नेपालमा थेरवाद बुद्ध शासनलाई अग्रता दिने त्यो क्रम जति बेला त्यहाँ ज्ञानमाला भजनले पनि अहम भूमिका निर्वाह गरेको कुरा हामीले याद गर्नै पर्छ। जुन ज्ञानमाला भजन सहित पुस्तक देशना लगायतका कुराहरू अगाडि बढाउने त्यो क्रममा अमदान भन्तेको नेतृत्वदायी भूमिका कारण श्रीलङ्काबाट गुरुविल मिसन ल्याउन सफल भयो। शिष्टमण्डल नारद महाशरीरको नेतृत्वमा नै त्यही बेला आनन्दकुटी बिहार, जहाँ हामीले अहिले पनि श्रीलङ्का राम चैत्य दर्शन गर्न पाइरहेका छौँ। यद्यपि त्यसलाई अहिले हामीले पुनर्निर्माण गरिसकेका छौँ। जुन चैत्यको गर्भमा पवित्र अस्थि धातु छ, 2003 सालमा पवित्र अस्थि धातु ल्याउने कार्य सँगसँगै मोहन शमशेरको जुन त्यो समयसम्म आइपुग्दाखेरि त प्रजातन्त्र नै आइसक्यो र आनन्दकुटी बिहारलाई एउटा ऐतिहासिक बिहारको रूपमा, व्यवस्थित बिहारको रूपमा अगाडि लाने काठमाडौँ उपत्यकामा त्यो स्वरूप, जुन आनन्दकुटी बिहारलाई एउटा ऐतिहासिक बिहारको रूपमा स्वरूप प्रदान गर्न स्वयम्भू स्थित इन्डोर बिहारले पनि ऐतिहासिक भूमिका निर्वाह गर्यो। तर यता पूर्वाञ्चलमा आउँदाखेरि भोजपुरको शाक्यमुनि बिहार, जसको आफ्नै इतिहास छ, जुन इतिहासलाई बदल्दाखेरि महाप्रज्ञा सँगसँगै स्वामी अमृतानन्द पनि जेलमा परेको कुरा हामीले अध्ययन गर्न पाएकै छौँ। यसरी नेपालमा जुन यो बिहार परम्परा यहाँसम्म आइपुग्दाखेरि अहिले हामी गर्वका साथ भन्न सक्छौँ कि भगवान बुद्धको शिक्षा धर्मलाई जनमानसमा पुर्याउने त्यो थलो, त्यो मञ्च हाम्रा श्रद्धालु दाताहरूका कारण खडा गर्न सक्यौँ। त्यसकारण नेपाली दाताहरूको श्रद्धा पनि कमी छैन। नेपाली श्रद्धालु दाताहरूको त्यो श्रद्धा, त्यो आस्था पनि स्मरणीय छ, उल्लेखनीय छ। त्यो उल्लेखनीय स्मरणीय दाताहरूको श्रद्धाका कारण आज हामीले यस पूर्वाञ्चल धरान पर्यटकीय नगरमा एउटा नयाँ बिहार स्थापना गर्न सफल भयौँ। त्यसको लागि आगुसो भिक्षु आनन्द, अनागारिका द्वय आभासवती र यसरी नै ज्ञानवती मात्र साधुवादका पात्र होइन, उहाँहरूलाई यहाँसम्म पुर्याउन, यहाँसम्म डोर्याउनको लागि हस्तेमा हैस्ते गर्नुहुने यहाँका स्थानीय दाताहरू तपाईहरू पनि त्यत्तिकै महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सफल हुनुभएको छ। त्यसको लागि म हृदयदेखि भिक्षु महासङ्घको तर्फबाट तपाईहरूको त्यो श्रद्धा आस्थालाई उच्च सम्मानका साथ, उच्च कदर गर्दै, आस्थालाई सम्मान गर्दै बुद्ध शासनलाई निरन्तरता दिने यस किसिमको श्रद्धाले निरन्तरता पाउनुपर्छ।
यो आस्था रहिरहनु पर्छ। तपाईको श्रद्धा र आस्थालाई पुनः एकपटक म साधुवाद पनि साधु साधु साधु। यसरी एउटा महत्त्वपूर्ण बिहार दान कार्य आज यहाँ हुँदैछ। यो बिहार दानको महत्त्व गरिमा यसको विशेषता उच्च छ। मैले यहाँ उच्चारण गरेको त्यो गाथामा स्पष्टै रूपमा उल्लेख गरिएको छ कि बुद्ध शासनमा 8 वटा दानहरू जसलाई महादानको रूपमा परिभाषित गरिन्छ। याद गर्नुहोस्, गाथामा कठिनथ परिखारम एउटा दान, कठिन दान, कठिन जीवन दान। आज त्यो प्रसङ्ग अलि टाढा छ, तैपनि कठिन दान पनि महाकुशल मध्ये एउटा दान। अर्को दान परिष्कार यानि कि अस्त परिष्कार दान, त्यो पनि हामीले समय समयमा गरिरहेकै दान हो भने वासदान, बिहार दान, वासस्थान दान, जुन वासदान आज हामीले यहाँ गर्न गइरहेका छौँ। र सँगसँगै वासदान सँगै भगवान बुद्ध सहित सङ्घलाई दान दिने त्यो पनि महाकुशल दान। अहिले यो समयमा भगवान शास्त्र त विराजमान हुनुहुन्न, तर उहाँका श्रावक शिष्यहरू, सम्मुखी शिष्यहरू अद्यापि संसारभरि व्याप्त रूपमा त छन्। त्यसलाई नै हामीले एउटा प्रतिनिधित्वको रूपमा अहिले हामीले मान्न सकिरहेका छौँ भने यसरी नै अर्को दान भनेको धर्मदान, धर्मग्रन्थ दान। चाहे त्यो उपदेश गरेर, चाहे त्यो अहिलेको भाषामा भन्नुपर्दा इलेक्ट्रोनिक मिडिया मार्फत, रेडियो, एफएम, टेलिभिजन, युट्युब, फेसबुक, विभिन्न अहिले सञ्चारका माध्यमहरू छन्। तर त्यसलाई सदुपयोग गरेर, त्यो सदुपयोग गरेर मानिसहरूको जीवनमा एउटा सकारात्मक सन्देश, सामाजिक रूपान्तरणको लागि त्यसको एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सकिन्छ भने त्यो धर्म ग्रन्थ दान पनि एउटा महत्त्वपूर्ण दान हुन्छ भने अर्को कति नम्बर हो? 5 वटा भइसक्यो। अब 6औं दान भनेको जग्गा दान। यो बिहार दान सँगसँगै जग्गा दान पनि हुँदैछ। बिहार मात्र भएर आकाशमा बिहार हुन्न, त्यो बिहार अडिने ठाउँ हुनु पर्यो। त्यो अडिने ठाउँ जग्गा हो। हामी यहाँ अहिले बसिरहेका छौँ। म यहाँ यो सोफा कुर्सीमा बसेको छु। यो सोफा कुर्सी छैन भने पनि बस्न सकिन्छ, भुइँ छ। त्यस्तै गरेर एउटा आधार जसलाई हामी जग्गा भन्छौँ, त्यो जग्गा दान पनि एउटा महत्त्वपूर्ण दान हो भने 7औं दान मूर्ति दान, भगवान बुद्धको प्रतिमा दान। जुन प्रतिमालाई दर्शन गरेर अरूले आफ्नो मनमा शान्ति, सुख शान्तिको अनुभूति प्राप्त गर्न सक्छ। मूर्ति पनि यो बिहारमा मूर्ति सहित दान हुँदैछ। अङ्गले यहाँ हामीले पूर्ण गरिरहेका छौँ भने 8औं दान हो वत्सकुटिम। वत्सकुटिम भनेको अहिले शिष्ट भाषामा भन्नुपर्दा रेस्टरुम, शौचालय, सेनिटरी भन्छ है। भन्दाखेरि शौचालयको दानको जुन अवधारणा त्यति बेला थियो। अहिले पनि हामी भन्ने गर्छौँ घर राम्रो, एकदम बङ्गला त क्या चिटिक्क दामी छ भन्छ। तर त्यो चिटिक्क दामी त्यति बेला हुन्छ अरे जति बेला त्यो घरमा किचन राम्रो हुन्छ, भान्सा राम्रो हुन्छ र भान्सा सँगसँगै टोयलेट पनि राम्रो हुन्छ, अनि मात्र राम्रो मानिन्छ। हेर्नुहोस् है। तर यो टोयलेट, यो शौचालय
हाम्रो जीवनसँग स्वस्थतासँग सम्बन्धित भएर भगवान बुद्धले 8वटा जुन यो महत्त्वपूर्ण अष्ट महाकुशल दान भनिन्छ त्यो अष्ट महाकुशल दान मध्ये आज यहाँ हामीले जग्गा पनि दान गर्दैछौँ, वृक्षकुटी पनि यही छ र यसरी यहाँ आवासीय रूपमा बस्न सकिने विहार छ, बुद्धको प्रतिमा छ, प्राय 8वटामा हामीले यसमा के कतिवटा छन् अब तपाईहरु आफै निर्णय गर्न सक्नुहुनेछ। तर जुन दान हुँदैछ यो अष्ट महाकुशल दान मध्ये महत्त्वपूर्ण दान गर्न यहाँका आवासीय भिक्षु आनन्द अनागारिका आभासवती अनागारिका ज्ञानवती लगायत तपाईहरुको पनि त्यो श्रद्धा आकांक्षालाई बोकेको तपाईहरुको आस्था सहितको त्यो दान सबैको त्यो श्रद्धा दानको दुनिया कार्य भइरहेको छ। यो अत्यन्त प्रशंसनीय महत्त्वपूर्ण दान आज यहाँ हामीले गरिरहेका छौँ। अब दान भन्ने बित्तिकै त्यागको कुरा आउँछ, दान भन्ने बित्तिकै परित्यागको कुरा आउँछ। दान गर्नु कतिको सजिलो हुन्छ, त्याग गर्नु कतिको सहज हुन्छ त्यो मैले भनिरहनु पर्छ या पर्दैन तपाईहरु आफैले जान्नुहुन्छ। स्वयं भगवान बुद्धले पनि बुद्धत्व ज्ञान प्राप्त गर्नको लागि उहाँले सिटिमिटी एउटै जन्ममा मात्र प्राप्त गर्नुभएको थिएन। 4 असंख्य कल्पको कुरा आउँछ, त्यसमा पनि दान पारमितादेखि लिएर उपेक्षा पारमितासम्म जुन 10 पारमिताको हामी कुरा गर्छौँ, 10 उपपारमिताको कुरा गर्छौँ, 10 परमत्त पारमिताको जुन कुरा गर्छौँ, समत्रिंश पारमिता धर्मको सुरुवात बिन्दु शुभारम्भ कहाँबाट हुन्छ? त्यागबाट हुन्छ, दानबाट हुन्छ। जहाँ त्यागको कुरा आउँछ त्यहाँ सम्झौता हुन गाह्रो हुन्छ, सदा सहायताका साथ अगाडि बढ्न सकिने हुन्छ। चाहे परिवारमा होस्, चाहे साथीभाइको बीचमा होस्, चाहे राजनीतिमा होस्, चाहे कूटनीतिमा होस्, चाहे प्रशासनमा होस्, तपाईहरुले अहिले पनि देखिरहनु भएको छ त्यो कुर्सीको लडाई पनि त्याग गर्न नसक्दाकै परिचय हो। हामी बीच दाजुभाइ दिदीबहिनीको बीचमा पनि त्यो त्यागको भावना कमी हुँदाखेरि मेरो मेरो भनेर जुन हामी भन्छौँ त्यसलाई हामीले चटक्क छोड्न नसक्दाखेरि के हुन्छ? त्यसले कलह पैदा गर्छ, अशान्ति हुन्छ। त्यसकारण त्यस किसिमको शान्तिपूर्ण अवस्थालाई सृजना गर्न अगाडि बढाउनको लागि सेतुको भूमिका, एउटा पुल जस्तै भूमिका निर्वाह गर्न सक्ने त्यो विधि, त्यो व्यवहार भनेको त्याग, दान। त्यसकारण दान दिँदाखेरि पनि भगवान बुद्धले जति बेला हामीले दक्षिणा निबन्ध सूत्र अध्ययन गर्छौँ त्यहाँ पनि विभिन्न 14 प्रकारका दानका कुरा उल्लेख गरिएको हामी पाउँछौँ। अंगुत्तर निकायमा छलङ्ग दानको कुरा छ, जुन अंगुत्तर निकायभित्र हामीले वेलुकी, नन्दमाता र सारीपुत्र भन्नेको त्यहाँ जुन प्रसङ्ग छ त्यहाँ महत्त्वपूर्ण रूपमा छलङ्गयुक्त दानको कुरा गरिएको राम्रो प्रसङ्ग त्यहाँ छ। त्यसमा स्पष्ट रूपमै एउटा दायक र प्रतिग्राहक, दान दिनेको र दान लिनेको त्यो जुन आफ्नो दायित्व हुन्छ त्यसमा स्पष्ट पारेको छ। दान दिनको लागि पनि अनुकूल हुनुपर्छ, दिन्छु भनेर मात्र हुन्छ? तपाईहरु आफ्नै छोराछोरी जसले हामीले अंशियार भन्छौँ कानुनी भाषामा, त्यो अंशियारलाई समेत हामीले दिँदाखेरि कसरी दिने? ल सबै अहिले छोड दिने भन्दाखेरि भोलि समस्या भयो भने के गर्ने? यस्तो कथा
यस किसिमको घटना टेलिभिजनको जुन त्यो स्क्रिनमा हामीले हेर्न सक्छौँ, रुँदै रुँदै बोलेको त्यो घटनाक्रम हामीले देखिरहेका हुन्छौँ। भन्न त सजिलै छ, तर त्यो भनाइ अनुसार गराई त्यसलाई जीवन्त रूपमा हामीले व्यवहारमा परिणत गर्नु त्यो सजिलो अवश्य पनि छैन। त्यसकारण त्यो दान, त्यो त्याग गर्दाखेरि पनि हामीले ल शेषपछि दान गर्नु न त, शेषपछि आफ्टर डेथ मात्र हुन्छ। त्यो बाँचिरहने कतिका फेरि अब चिरञ्जीवी भावले के गर्ने, जसले लिन्छु भनेर शेषपछि लिए उनै पहिला गयो, दिन्छु भनेको फेरि बाँचिरहने के गर्ने शेषपछि। त्यसमा पनि समस्या आउने भएपछि के भयो, हालैदेखि बकसपत्रम भन्छ नि है, त्यसरी पनि हुन्छ। तर यो दिने र लिने कुरामा, दिने भनेर हामी अगाडि सर्दाखेरि एक पाइलामा दिने, अर्को पाइलामा दिउँ कि नदिउँ, जाउँ भन्दाखेरि जाउँ कि नजाउँ, खाउँ भन्दाखेरि खाउँ कि नखाउँ, कति खाउँ कति दिउँ, हुन्छ कि हुन्न, यति दिउँ यति बेला दिउँ, कति बेला दिउँ। जसरी हामी सिँढीमा चढ्दाखेरि एउटा खुड्किलोमा यति दिउँ, अर्को खुड्किलोमा अलिकति दिउँ, अर्को खुड्किलोमा भोलि मात्र दिउँ, नदिउँ अर्को खुड्किलोमा, हुँदा हुँदा के हुन्छ कसो हुन्छ त्यो आफै जानु, भगवान जानु भन्छ नि, यस्तै कुरा हो। भन्दाखेरि यो त्यागको चेतना, त्यागको भावना सम्बन्धी जुन मैले अघि यहाँ छलङ्ग दानको कुरा गरेँ, त्यो अमृत निकायमा स्पष्ट रूपमा उल्लेख गरिएको छ। जुन अमृत निकाय विभिन्न भागमा निपात गरेर 11 निपातसम्म हाम्रो यहाँ नेपालका आफ्नो संविधायक पूजनीय बोधिसेन महासचिव हुनुहुन्छ, उहाँले नेपालीमा अनुवाद गरिसक्नुभयो, यहाँले अध्ययन गर्न सक्नुहुन्छ। अब यो छलङ्ग दानमा स्पष्ट रूपमा मैले अघि यहाँ उच्चारण गरेको थिएँ कि कुबेव दान सुमनो, दान दिन अगाडि यो मन, यो मेरो मन मात्र होइन, तपाईँको मन, दिनेहरू उहाँहरूको मन, हामी सबैको मन, दिनेहरूको मन के हुनुपर्छ, सुमनो, मन राम्रो हुनुपर्छ, सुचित्त हुनुपर्छ। उद्देवदाना सुमनो ददम चित्तम पसादाय, दिइरहँदाखेरि, दान दिइरहँदाखेरि प्रसन्न चित्त हुनुपर्छ, प्रफुल्लित हुनुपर्छ। दत्वा अत्तमनो होति, दिइसक्छ, प्रदान गरिसक्छ, परित्याग गरिसक्छ, त्यति बेला मनमा सेटिस्फाइड हुन्छ नि, सन्तुष्टि प्राप्त भएको हुनुपर्छ। एसा यन्यस्य सम्पदा, वास्तवमा यो नै एउटा यज्ञ समानको सम्पदा हो भन्दाखेरि दिन अगाडि सुमन हुनु यो पनि एउटा पक्ष, दिइरहँदाखेरि मन प्रसन्न हुनु अर्को महत्त्वपूर्ण पक्ष, र सबैभन्दा गाह्रो पक्ष भनेको दिइसकेपछि, त्याग गरिसकेपछि सन्तुष्टि प्राप्त गरेर बस्न सक्नु, त्यो महत्त्वपूर्ण पक्ष हुन्छ। यसमा बडो ख्याल सबैले गर्नुपर्छ। चाहे छोराछोरीलाई नै हामीले अंशको रूपमा फल्ना बाटोमाको जग्गा, फल्ना बाटोको घर भनौँ न, मोल नहुँदाखेरि यसलाई देऊ, यो अलि हरामी छ भनेर दिन्छ, छुट्याइदिन्छ, पछि धेरै मोल पर्यो र बेकारमा उसलाई दिएको भनेपछि सन्तुष्ट भएन। तर हुने त त्यस्तै नै, हामी आमा बाबुको कुरा गर्छौँ, कहिलेकाहीँ त भन्छौँ आमा बाबुको माया छोराछोरीमाथि, छोराछोरीको माथि, छोराछोरीको माया ढुङ्गा माथि भन्छौँ, यो पनि हुने गर्छन्। तर यसो भनिरहँदा मैले अर्को कुरा के गर्न खोजेको भने, सबै आमा बाबुको माया पनि सबै छोराछोरीमाथि समान ढङ्गले हुँदैन है। हुन्छ ल, आमा बाबु सबै यही छन् नि, हुन्छ सबै उति नै प्यारो छोरा हुन्छ, सबै उति नै प्यारी छोरी हुन्छ, हुँदैन। यो अलिक ज्ञानी छ, यो अलिक मैले भनेको कुरा मान्दैन भन्ने बित्तिकै त्यहाँ छुट्टियो, छुट्टिन्न।
व्यवहार गरेपछि त्यही व्यवहार अनुसार छुट्टिने हो। त्यही व्यवहार अनुसार उसलाई अलि राम्रो ठाउँ दिउँ न, अलि उसलाई यो दिउँ न, त्यो दिउँ न हुन्छ। हुँदाहुँदै उसलाई त अलि पाखाकै दियो भन्ने जस्तो त हुन्छ, तर त्यो पाखा पनि सधैँ पाखा रहनु है। जब भगवान देता है थप्पड फाड फाड के देता है भन्छ नि कसै है। कहिलेकाहीँ त्यस्तो परिस्थिति आउँछ है। त्यो खोलाको तिरै तिर पनि रिङ रोड बनिरहेछ काठमाडौँमा, हेर्नुहोस् है, चकाचक हुन्छ उनीहरूको लागि। त्यति बेला कसरी के हुन्छ, का माछा बेकारै टोटौका त्यो खाए भन्छ। तर दानमा त्यागमा दिइसकेपछि चटक्क छोड्नुपर्छ, चटक्क। तर यो कुरा मैले यो अर्थमा पनि यहाँ मैले भन्नुपर्छ, यो दानको प्रसङ्ग गर्दाखेरि मलाई आज पुरै समय छ, त्यसैले मैले पनि आरामका साथ तपाईँहरूलाई उपदेश गरिरहेको छु। दानको प्रसङ्ग कोट्याउँदाखेरि यहाँ फ्यानले तपाईँहरूलाई चाहिँ अलिअलि शीतलता प्रदान गरिरहेको छ। यो सिलिङ फ्यान वा चाहिँ वाल फ्यान जुनसुकै नाम दिउँ, पानी खानको लागि हामीलाई त्यो ट्याङ्कीले मद्दत गर्छ। अनि दान दिने दाताको फल्ना दाता भनेर नाम लेख्छौँ हामी। फ्यानमा पनि फल्ना दाता, बिचरा त्यो फ्यान चल्दा चल्दा 15-20 वर्ष होइन चलिसकेको हुन्छ, कति हावा दिएर हामीलाई पनि शीतलता प्रदान गरिसकेको हुन्छ। अब लेख्ने त्यो अक्षर न हो, त्यो पर्मानेन्ट कलमले लेख्दाखेरि पनि बिस्तारै के हुन्छ, त्यो फेड आउट फेडेड भन्छ नि, त्यो बिस्तारै बिस्तारै के हुन्छ, मान्छे त कता पुग्छ, त्यो लेखेको अक्षर रहिरहन्छ सधैँ। ग्यारेन्टी त छैन है, ग्यारेन्टी छैन। तर हाम्रो चित्त के हुन्छ, कहिलेकाहीँ यो फ्यान मैले राखेको मेरो नाम अलिअलि सबै कस्तो कस्तो फेरि एकचोटि लेखिदिनु पर्ने, फलमा ट्याङ्की मैले दान गरेको मेरो नाम थियो, 2 वर्ष अगाडि आउँदा राम्रो नाम देखिएको, अहिले त नामै कता कता हराइसक्यो, फेरि लेखिदिनु पर्ने अनि फोन गर्नुपर्ने हुन्छ। भन्थे गुरुमा त्यो ट्याङ्कीमा नाम अलि मेटियो, फेरि लेखिदिनु पर्ने, त्यसो भन्नुपर्ने स्थिति आयो भने के हो। अनि यहाँ कुरा आयो, अनि मैले यहाँ जुन पोइन्ट आउट गरेको कुरा सन्तुष्टिलाई हामीले प्राप्त गऱ्यौँ, दियो सक्यो है। जसरी हामी भन्छौँ नि, अब यो त्यागकै कुरा गर्दाखेरि कहिलेकाहीँ त्यो चित्त नहो, दिन्छु दिन्छु भन्दा भन्दै पनि आजकलको त अब कानुनी रूपमै पनि पहिला पहिला बगतम मात्र भए पनि चल्थ्यो। हेर्नुहोस् है, यो भन्दै त कानुनी कुरा पनि कति गर्दो रहेछ, गर्नुपर्ने हुन्छ, के गर्नु। लिखतम बगतम मात्र भएन, अहिले लिखतम। मैले अघि तपाईँलाई भने भगवान बुद्धको त्यो समयमा वेलवन विहार दान गर्दाखेरि जलधारा है, पानी खन्याएर, जसरी अहिले कन्यादान दिँदाखेरि पनि पानीलाई साक्षी राखेर दिने प्रचलन त अहिले पनि छ। यो पानीलाई साक्षी राख्ने प्रचलन हामीसँग मात्र होइन, जुनसुकै धर्मसँग पनि यो आबद्ध कुरा हो। भन्दाखेरि पानीलाई साक्षी राखे जस्तै बगतमको साक्षी र हुँदाहुँदै अहिले हामी लिखितमको साक्षीमा आइपुग्यौँ। त्यो लिखितमको साक्षीमा आइपुग्दाखेरिको त्यो प्रसङ्गलाई कोट्याउनु पर्दा यहाँ अलिअलि गफ पनि हुन थाल्यो, अलिअलि मैले लामो बोलिने जस्तो पनि मलाई लागिसकेको छ। त्यसकारण अब तपाईँहरू अलिकति ध्यान केन्द्रित गर्नको लागि मैले एउटा सानो विषय प्रसङ्ग पनि यहाँ जोडिदिइहालौँ कि भनेर विचार गर्दैछु। दिन त दिने, कति दिने, कहिले दिने, दानको यो महिमाको कुरा सुन्दाखेरि कस्तो लाग्छ, अब सुनाउन धेरै होइन, बिस्तारै छोटै मात्रै। कुनै बेला एकजना अनुयायी जो धर्म कर्म गर्नको लागि देवी घाट पुग्यो। नारायण घाटबाट देवी घाट त टाढा छैन। अब धरानकै कुरा गर्दाखेरि कोही विन्ध्यवासिनी पुग्छन्, कोही पञ्चकन्या पुग्छन्, कोही पिण्डेश्वर बाबाको धाममा पुग्लान्, कोही बुढा सुब्बा कहाँ पुग्लान्, कोही विजयपुर डाँडामा चढ्लान् होइन। अब बुढा सुब्बा, यहाँ बुढी सुब्बा त सुनिन्न छ, बुढा सुब्बा हाम्रो काठमाडौँमा पनि छ, मनोमैजो भनिन्छ।
भाजु के मन भाजु भन्ने छैन त्यहाँ है। यो आफ्नो ठाउँको विशेषता हो। अब यहाँ मैले देवी घाटको कुरा गरेँ। अब त्यसलाई तपाईहरुले प्रतीकात्मक रूपमा यहाँ जुन अहिले हाम्रो छेउछाउमा भएका मैले यहाँ कुरा गरेँ त्यसमा हामी आफै पनि पात्र बनौँ न। त्यसैले मात्रै मैले यहाँको पनि प्रसङ्ग कोट्याइदिएको हुँ। अनि देवीघाट पुग्यो, त्यहाँ सबैले दान दक्षिणा गरिरहेको देख्छ। एकजना श्रद्धालुलाई दिने इच्छा जाग्छ है। त्यहाँ चाहिँ देख्दै बस्छ। हाम्रो जसरी बिहारहरूमा पनि रसिद काटिन्छ नि है, रिसिप्ट त चाहिन्छ। कसैले पर्दैन भन्छ, कसैले चाहिन्छ भन्छ। तर अब नियम अनुसार लेख्नुपर्ने हुन्छ, त्यो आफ्नो ठाउँमा छ। श्राद्ध गर्नुपर्ने त्यो खर्च लेख्दैछ, कति लेख्ने त। अब त्यो मैले फेरि आफै बनाएर भने चाहिँ मैले ग्रन्थमै पढेको, तर त्यसमा मैले रकम अलि बढाउँछु, त्यही पनि लेख्दाखेरि थोरै होला। 1500 भनौँ न, 1500 तिर्नु पर्ने। अब उसँग खल्तीमा छ आदि मात्रै छ, 700-800 छ। बिस्तारै अगाडि बढ्यो। मलाई पनि यस्तो दान इच्छा छ, मसँग धेरै पैसा छैन, जति छ अहिले म दिन्छु। मेरो मोबाइल पनि टिप्नुहोस्, मेरो फल्ना ठाउँमा सबै टिप्नुहोस्, हुन्छ भइहाल्छ। लिनेले पनि रुख त्यसरी चिट काट्यो, बाटो रसिद लेख्यो। मान्छे नारायण घाटको रहेछ। नारायण घाटको त्यो मान्छे देवी घाटबाट फर्क्यो। अब हुँदा हुँदै कहिले यसो त्यो रसिद देख्दाखेरि ए पैसा दिन बाँकी पैसा कहाँ त्यहाँसम्म गएर दिन जाने, कहाँ दिन जाने, बिर्सिदिए पनि केही छैन होस् भनेर। अब कुनै दिन फेरि त्यो जुन रसिद काट्ने बाजे भनौँ बा त्यहाँको जुन अब देउताको पुजारी बाजे नारायण घाटतिर आएको बेलामा कहाँबाट झसङ्ग याद आएछ त्यो रसिद, त्यो लिएर बोकेसँगै लिएर जाउँ भनेर खुरखुरी हुँदैछ। यताउता गर्दा ठ्याक्कै त्यही ठाउँमा पुगेछ। यसो हेर्दाखेरि घर त यही हो, फल्ना निवास ढिस्का निवास भनेर लेखेको रहेछ। घर त राम्रै छ, वाह क्या चिटिक्क परेको बङ्गला भनेर है। यसो टकटक गर्नु पर्ला, आएपछि यसो भन्दाखेरि बाटो खर्च पनि पाइन्छ, केही किनेर पनि लगाउनु पाइन्छ भनेर राम्रै मनले बेल होइन घन्टी दियो भनौँ। यसो हेर्न आयो छोरा चाहिँ के हो कसो हो भनेर सोद्धाखेरि यी रसिद यही हो, यति पैसा दिन बाँकी छ, त्यो सम्झेर यो बाटो गाउँ दिसे लाउने उपयुक्त भनेर त्यसै भन्दैछ है। लकडाउन लाओ भन्छ नि। छोरा जाँदा रिस उठेछ, कस्तो मेरो यति पैसा पनि जम्मा त्यहाँ बाँकी गरेर आउने, दिनु पर्दैन। यहाँ घरसम्म आउनुपर्ने गरेर घर खोजी आउनु पर्ने यति पैसाको लागि के गरेको होला मेरो बा। माथि गएर त्यो छोरा चाहिँ आउँदाखेरि यसो हेरिसकेको हुन्छ, यसो गरेर के हो पर्दा यस्तो गरेर छेडिसकेको ऊ आयो। माथि आएर छोराले भन्छ के गर्नुभयो तपाईँ, यस्तो पैसा बाँकी गरेर आउने हो। अनि पैसा माग्न आइरहेछ भन्दाखेरि कहाँ हुन्छ, त्यति पैसा पनि दिन आउँछ, दिने विचार छैन। पुरानो भइसकेपछि दिन मन लाग्दैन। फेरि पहिला दिन्छु भनेर त वचन दिएर आएको हो, अब बिर्स्यो, पछि अब आफ्नै हात काटेर दिनु पर्ला जस्तो त त्यो फिलिङ भयो। हेर्नुहोस् है। अनि त्यसपछि छैन भन्यो, माथि बा एकदम बिरामी भएर सुतिराख्नु भएको छ, आराम लिइरहेछ भन्नु, पछि आउनु भनिदिनु भन्नु। हेर्नुहोस् रिसाइको छेउमा छोराले पनि माथि बा बिरामी हुनुहुन्छ, उहाँ चाहिँ आराम लिएर बस्नु भयो। मैले फलफुल त केही लिएर आएको छैन, एकचोटि यहाँसम्म आइसकेँ, बिरामी बालाई चाहिँ भेटेर जाउँ न, बिरामी बालाई चाहिँ भेटेर जाउँ न भनेर चाहिँ हेर्नुहोस् है। एकछिन पक्नु है, म माथि एकछिन गएर आउँछु भन्दाखेरि बुवालाई यसो भने के गर्ने बुवा, पछि त अब के रोक्नु त पऱ्यो, मऱ्यो भनिदिनु भन्नु। मैले अझ छोट्याएको यसलाई गयो, घाम पुग्यो अब होइन। अनि पछि ला मेरो बुवा त बित्नु भएको छ, ला बित्नु भएको छ, यहाँसम्म आइसकेँ, अब मलाई नि एकचोटि कसरी नजाउँ, मलाई नि जानको लागि अब उनले के गरेर प्रयास गर्नुपर्ने हो। अब मलामीको लागि अब ल अब तयार गर्नु, कमसेकम एउटा सेतो होइन घोडाइदिने,
धेरै त चाहिँदैन, एउटा बाँसमा लपक्क झुन्याउने भए पुगिहाल्छ नि, कसैको त्यही पनि छ होइन। त्यही गरौँ। मलामी त्यहाँ चाहिँ अब मलामी लग्ने ठाउँमा मलामी के भन्छ त्यो जानेहरू गए अनि त्यो मसान घाटमा पुगिसकेपछि ब्रह्मनालमा सुकाइन्छ नि। अनि बिस्तारै छोरा चाहिएर भनेर यो अझै लिन्छ, चाँडै पठाइयो, मलाई यहाँ हतार भइसक्यो, गाह्रो भइसक्यो, उठ्नु पऱ्यो। अब अनि उनलाई भनेर छोरा चाहिए धेरै बेर भयो, अब तपाईँ जानुहोस्, हाम्रो आफ्नै परम्परा अनुसार के गर्नुपर्छ गरौँला, पछि आउनुहोस् तपाईँ, म के गर्नुपर्छ गरौँला भन्छ। फेरि बिचरा त्यो बाजेले के भनिन्छ, यहाँसम्म मलाई आइसके, दाग बत्ती दिएपछि मात्र जान तयार हुनु, दाग बत्ती दिएपछि मात्र समस्या भयो। दाग बत्तीको लागि त कुर्नु के गर्ने अब। बिस्तारै छोराको कानमा फुक्यो, ल अलिकति यसो चस्स मात्र दाग बत्ती दिएको जस्तै आगो यसो मात्र सल्काइदिनु अनि उसलाई घचेडेरहरू पठाइदिनु। आगो न हो दिँदाखेरि त अलिकति झिल्को जस्तै हुन्छ, टाउकोतिर यसो के सल्काएको त्यहाँ आया नि आथानी भनेर जुरुक्क उठेर त्यसको पैसालाई तुरन्तै दिएर पठाइदिए। अब तपाईँहरूको निन्द्रा त अलिक भाग्यो होला नि। अब शान्त हो। मेरो सबै कुराको भनाइको मेरो तात्पर्य के त भन्दाखेरि दान त्याग दिने भनेर जुन त्यो मनस्थिति मेन्टालिटी हामीमा आउँछ, त्यति बेला चटक्कै दिन पायो भने दिएकै हुन्छ। त्यो छोराको लागि होस्, त्यहाँ छोरीको लागि होस्, जोसुकैको लागि होस्। नत्र फेरि ठुलीलाई भन्न कान्छीलाई भन्न फल्नालाई भन्दै त्यो फेरि लफडामा हामी के हुन्छौँ, अनि दिनु पनि पर्ने मलाई त्यो समस्या पनि हुने। भन्दाखेरि यो त्याग दानको महिमालाई यहाँ बुझाउनुको लागि नै त्यसैले यो दिन अगाडि सुमन सम्झिनुहोस् है, दिइरहँदाखेरि प्रसन्नता, दिइसकेपछि सन्तुष्टि, यो तीनवटा दानको जुन अङ्गको रूपमा लिइन्छ भने प्रति ग्राहकको रूपमा पनि राम्रो गाथा यहाँ उच्चारण गरिएको छ कि वीत रागा वीत दोषा वीत मोहा अनासवा ख्यत यज्ञस्थ संपन्नम संयता ब्रह्मचारियो। वीतरागी वीत दोषी वीत मोही अनाश्रवी जुन संयमी ब्रह्मचारी दान रूपी जुन यो यज्ञ सम्पन्न खेत समान पुण्य समान हुन्छ। तपाईहरुले बुद्ध गुण, धर्म गुण, संघ गुण यानी कि त्रिरत्नको गुण स्मरण गर्दाखेरि पनि हामीले बुद्ध गुण कतिवटा 9 वटा, धर्म गुण 6 वटा, संघ गुण जम्मा 24 वटा गुण यहाँ हामीले उच्चारण गर्छौं, स्मरण गर्छौं। संघको गुणलाई आज हामीले स्मरण गरेर यो संघदान बिहार दान हामीले गर्न गइरहेका छौं भने त्यो दानले एउटा महत्त्वपूर्ण योगदानले के हुन्छ, भविष्यसम्म त्यसलाई स्मरण गर्ने बाटो रहन्छ। दिने भन्दा दिलाइदिने कुराहरू पनि ठुलो हुन्छ र कसैले कुनै पनि कुरा योगदानको रूपमा त्यो त्याग त्यो दान गर्दाखेरि त्यो भविष्यसम्म जुन त्यो भविष्यका कर्णधारहरूका लागि समेत त्यो एउटा मार्गनिर्देशन बन्छ। तपाईहरुलाई थाहा छ अहिले हामी सबैलाई नभई नहुने चीज के हो, नभई नहुने के हो ल भन्नुस्, लौवासीहरू बोल्नुस् न खै सबैको जो तपाईहरु सबैसँग सँगै छ त्यो थाहा भइ छ। त्यो मोबाइल भन्ने आउन अगाडि हेर्नुस् है, त्यो मोबाइल भन्ने आउन अगाडि हेलो गर्ने फोन छ हैन। त्यो फोन पनि अझ एकाध घरमा हुँदाखेरि जसरी पहिला टेलिभिजन नहुँदा कस्तो हुन्थ्यो, फल्नाको घरमा टिभी छ हैन। टिभी भएपछि त त्यो टोलमा एकदम हैन
के हो भन्नै परेन है। त्यसपछि फोन आयो है, यो फोन टिभी यसरी जुन आयो अब आएर के भयो भन्दाखेरि मोबाइल कल्चर आयो। तर यहाँ मैले के कुरा यहाँ अवगत गर्न खोजेको भने सुरुवातमा यो जुन कम्युनिकेसनको माध्यम नहुँदाखेरि कति गाह्रो यो दाँत तार पठाउने भनिन्छ त्यति बेला है। अब सुरुमा जसरी अहिले पनि यो के भन्छ डब डब बजाउनु हुन्छ नि, टाङटाङ डब डब भन्छ नेवारीमा, डमरू त्यो दसैँतिर डमरू बजाइन्छ नि, त्यति बेला के गर्छ सानो मलाई पनि याद छ बच्चामा त्यो डमरू फुटिसकेपछि उताको पार्ट यताको छुट्याएर त्यसमा धागो राखिन्छ। धागो हामी बोल्छौँ फल्ना त्यसका सुन्छ गर्छौँ। त्यसको एउटा इतिहास मैले यसो बताउन खोजेको, जति बेला हामीले अलेक्जेन्डर ग्राहम सम्झिन्छौँ, उनी एकजना वैज्ञानिक हुन्। अलेक्जेन्डर ग्राहमले आविष्कारकको रूपमा त्यसरी अगाडि आए जसले आफ्नै प्यारी है, आफ्नै जुन उसको चाहिँ श्रीमती छ, उमेर ढल्किँदै जाँदाखेरि जतिसुकै राम्रो हो तैपनि त्यो कुराकानी गर्न समस्या, त्यो समस्यालाई निराकरण गर्नको लागि यसरी नै त्यो तार राखेर जुन हामीले त्यो डबडब्चा जोडेर कुरा गर्छौँ त्यो सुरुवात गर्ने उसले के भनेर बोलाउने, अनि उसले बोलाउँदाखेरिको त्यो स्थितिले के भयो आज संसारमा सबैभन्दा बढी प्रचलित शब्द हाम्रो मुखबाट निक्लिने शब्द के हो? के हो? हामीले बुद्ध बुद्ध भन्दैनौँ, उठ्ने बित्तिकै नसुतेसम्म के गर्छौँ? हेलो हेलो मात्र। वास्तवमा त्यो अलेक्जेन्डर ग्राहमको श्रीमतीको नाम के हो? हेलो। ल सुन्नुहोस् है कस्तो छ त्यो अलेक्जेन्डर ग्राहम। उनले कहिले सोचेको थिएन ऊ त कहाँ पुगिसके, तर त्यो हेलो कहाँ छ यहाँसम्म छ। त्यो हेलो हराउँदैन। जापानमा समेत पहिला मुसी मुसी गर्थ्यो कुरा गर्दाखेरि उनीहरू हेलो भन्दैन, तर अहिले जापानमा पनि सबैले हेलो हेलो नै गर्नु थालिसक्यो। भन्दाखेरि एकजना आफ्नो श्रीमतीको लागि सजिलो एउटा आदान प्रदानको लागि भनेर बनाएको त्यो यन्त्र जसको नाम आज हामीले चाहँदा चाहँदै नचाहँदा नचाहँदै मतलबै नराखी पनि हेलो हेलो गरिरहेछ, त्यसलाई पुकार गरेका छौँ। उनीहरूलाई थाहा छ थाहा छैन त्यो सबैले को जान्नु पर्ने जान्नु, तर अहिलेसम्म छ भन्दाखेरि राम्रो काम शुभ कार्य जुन अहिले हुँदाखेरि के किन जस्तो हुन्छ, तर त्यसले भविष्यसम्म जसले हेलो हेलो भनेर त्यो उच्चारणलाई आज संसारमा व्याप्त रूपमा भइरहेको छ भने यो एउटा बिहार दान बन्नु, यो त्रिरत्न बिहार दानको यो जुन यो राम्रो यो जुन अवसर हामीलाई यहाँ झुकिरहेको छ, यो त्रिरत्न बिहार दानमा विशेष गरी यहाँ मैले अघि पनि उच्चारण गरेँ आउसो भिक्षु आनन्द र सँगसँगै अनागारिका द्वय आभासवती ज्ञानवती लगायत सम्बद्ध उहाँहरूको मात्र नाम सँगसँगै फेरि तपाईँहरूको श्रद्धा आस्था जोडिएको छ है। त्यो मैले नाम यहाँ लिइराख्नु पर्दैन, उहाँको देखिने गरी नाम हो, नदेखिने गरी अप्रत्यक्ष रूपमा तपाईँहरूको श्रद्धा यसमा जोडिएको छ, तपाईँहरूको आस्था यसमा समेटिएको छ। त्यसकारण स्थानीय रूपमा धरानवासी उपासक उपासिकाहरू धरानसँग नजिकको विराटनगर, ओर्लाबारी, दमक हुँदाहुँदै काठमाडौँ कहाँ कहाँसम्म छ सबैको श्रद्धा आस्था जोडिएको यो बिहार दान आज हामीले सङ्घ गौरवपूर्वक धर्म गौरवपूर्वक भिक्षु महासङ्घका अध्यक्ष मात्र होइन नेपालका 8औं सङ्घनायक पूज्यवर बोधिसेन महाकवि लगायत सम्पूर्ण भिक्षु सङ्घको यहाँ उपस्थितिमा तपाईँहरूले दान गर्ने जुन सुअवसर प्राप्त गर्नु भएको छ, यो अष्ट महाकुशल दान मध्ये एउटा महत्त्वपूर्ण यहाँ दान हुन गइरहेको छ। यो तपाईँहरू हामीहरू सबैको लागि एउटा स्मरणीय एउटा पुण्यमय अनुत्तरम पुण्यक्षेत्रम भन्छौँ। यो पुण्य रूपी जुन यो दान
दान रूपी पुण्य हामीले जुन गरिरहेका छौँ यो एउटा सुखद विषय हो, यो एउटा सन्तुष्टिको विषय हो भनेर जुन तपाईलाई यति कुरा मैले लामो गरेर जुन यहाँ भनिरहेँ। अब घटना वाचन दान भन्ने कुरा त अचिन्तितम्पि भवति चिन्तितम्पि विनश्यति भने जस्तै हो। यो ठाउँमा 18 सालमा धरान बुद्ध विहार आयो, त्यसपछि स्वयम्भू चैत्य महाविहार स्थापना सँगसँगै फेरि पुनर्निर्माण भइसके। म त्यहाँ पुग्न पाएको छैन है। र सँगसँगै सूर्योदय विहार, सूर्य उदय जस्तै एउटा मात्र होइन, त्यहाँ भेडेटा फेरि अर्को यता के नाम्चे है, त्यहाँ पनि उदाइसकेको रहेछ। र हुँदा हुँदै यहाँ 72 सालमा बिस्तारै सुरु गरेको हुनुपर्छ। अलिकति जग्गा सुरु गर्दै गर्दै तल पाखामा माथि माथि हुँदा हुँदै अब कहाँ पुग्यौँ मैले भनिरहनु पर्दैन। यो जग्गाकै कुरा गर्दाखेरि मलाई लाग्छ मैले यहाँ टिपोट गरे अनुसार अहिलेको यो जग्गा पूर्ण रूपमा भन्नुपर्दा 3 कट्ठा 17 धुर। मलाई त फेरि आना र अनि केटी रोपनी गरेर भन्न आउँछ। यो कट्ठा धुर अब यहाँको पूर्वको नपरेकोले होला नि, तर जे होस् यो जति यहाँ हो यो एउटा वन्डरफुल भन्छ मैले है, आश्चर्यको कुरा हो। त्यसैले मैले यहाँ भर्खरै एउटा शब्द उच्चारण गरेँ, अचिन्तितम्पि भवति। भिक्षु आनन्द र अनागारीका 2 जना है जो सहयात्रीको रूपमा आवासवती र ज्ञानवती यहाँ आइपुग्नु भयो। उहाँहरूको हस्तेले उहाँहरूलाई हस्तेमा हैस्ते गरेर डोर्याउने काम सबैभन्दा महत्त्वपूर्ण त्यो जिम्मेवारी भूमिका निर्वाह गर्नुहुने तपाईहरू हुनुहुन्छ, धरानवासीहरू हुनुहुन्छ। त्यसकारण धरानवासीको श्रद्धाले अलिकति हुँदा हुँदै आज 3 कट्ठा 17 धुरमा पुग्यो। खालि जग्गै मात्र होइन, त्यसको माथि यो भौतिक संरचनाहरू जसलाई आज सङ्घलाई दान दिने भनेर हामी अघि सरिसकेका छौँ। धार्मिक रूपमा विधिवत रूपमा दान दिन अहिले अघि सरिसकेका छौँ। यही क्रममा जुन अब एउटा अवसर पनि जुट्यो, 15 गते पूर्णिमामा जुन धरान बुद्ध विहारमा पूर्ण कुमारी तुलाधर उपासीको सश्रद्धा अनुरूप महापरित्राण र त्यही कार्यक्रम सँगसँगै भिक्षु मेदङ्करको जुन यो सब प्रयासले यहाँसम्म यो जुन यो कार्यक्रम एक कार्यक्रमले अर्को कार्यक्रम थपिँदै यो सङ्गदान कार्यक्रम समेत जुट्यो। उहाँहरू कोही 14 गते आउनुभयो, सङ्घनायक भन्दै हिजो 15 गते पाल्नुभयो। हामी म र उपाध्यक्ष धर्ममूर्ति भन्दै 13 गते यहाँ आइपुग्यौँ। 13 गते यहाँ आइपुग्नुको अर्थ बकतम मात्र होइन, लिखतमलाई पनि सिद्ध गर्नको लागि भन्दाखेरि धरानमा यसपालि धेरै वर्षपछि आएर म पञ्चकन्या मात्र भएँ। विजयपुर सँगसँगै पञ्चकन्यालाई भेट्न गएँ, त्यसपछि दन्तकालीको दन्त हेर्न गएँ, तर त्यहाँ ताला लागेको रहेछ त्यति बेला है। पिण्डेश्वर बाबालाई भेट्न पाइनँ, 1-2 जना अरू त्यहाँ त देख्यौँ है। र यसरी नै विन्ध्यवासिनी बाटैमा देख्यौँ। हुँदा हुँदै भेडेटार पुग्यौँ र त्योभन्दा अगाडि मालपोतमा पनि पुग्ने अवसर थियो। पहिला त त्यो टाढा थियो अरे, किनरोवा जानु पर्थ्यो, तर अहिले त हामी पनि भाग्यमानी रहेछौँ, धेरै नजिकै रहेछ मालपोत। जाने बित्तिकै तुरुन्तै पुगिहाल्ने। तर मालपोतको कुरा यस्तै हुन्छ। हाम्रो यहाँ विमल बाबुको साथी हुनुहुन्छ, उहाँको पनि त्यहाँको जुन चाँजो पाँजो मिलाउनको लागि उहाँ पत्रकार पनि हुनुहुँदो रहेछ, त्यसले पनि ठुलो भूमिका निर्वाह गर्यो। त्यहाँ दिन्छु भनेर भन्थे गुरुमाहरू जानुभयो, लिन्छु भनेर हामी प्रतिनिधि रूपमा हामी गयौँ। दिन्छु भनेर तुरुन्तै ल लिऊ भनेर दिन पाइने हो, लिन्छु भनेर ल हामीले लिन्छु भनेर लिन पाउने हो। कति प्रोसेस छ हेर्नुहोस् है, कति सोधपुछ हुन्छ त्यहाँ हेर्नुहोस् है। त्यो सबै कुरालाई मिलाएर अहिले कम्प्युटराइज छ, त्यहाँ रजिस्ट्रेसन पास गर्नुपर्ने त्यो सिस्टम पहिला जस्तै घट्टामा लेख्नु पर्दैन अहिले है।
एउटा एउटा त्यहाँ सोधिने प्रश्न है। तर जे होस् यी सम्पूर्ण कुराहरू त्यो पनि समाप्त भइसकेको छ। सजिलो सहजको रूपमा त्यो काम सकियो। यसमा पनि सम्बन्धित जसले आफ्नो तर्फबाट दाताहरू भन्दै गुरुमाहरू जसले आफ्नो क्षेत्रबाट पुर्याउनु भयो त्यो जुन योगदान छ यहाँहरूको श्रद्धा आस्था सबैलाई हामी भित्री हृदयदेखि साधुवाद अभिव्यक्त गर्न चाहन्छु। र पुनः एकपटक यो जुन अब भिक्षु महासङ्घलाई दान गर्ने जुन यो त्रिरत्न विहार छ साङ्गीतिक विहारको रूपमा यसले आफ्नो स्वरूप प्राप्त गर्दै यहाँ जसरी अहिले शासनको क्रियाकलापहरू निरन्तर रूपमा चलिरहेको छ त्यो निरन्तर रूपमा चलिरहनुपर्छ। त्यो निरन्तर रूपमा चलाइरहनको लागि जिम्मेवारी उहाँहरूले हामीले दियौँ अब हामी पन्छे पनि भयो अब हामीले केही गर्नुपर्छ भन्ने होइन। उहाँहरूमा अझ जिम्मेवारी थपिएको छ, हामीमा पनि जिम्मेवारी थपिएको छ। हेर्नुहोस् है, हामीले पनि अब यो सङ्घको विहार भइसकेपछि साङ्गीतिक रूपमा यहाँ धार्मिक रूपमा यसलाई अगाडि बढाउनुपर्छ भन्ने एउटा जिम्मेवारी। अर्को जिम्मेवारी उहाँले पनि अब सङ्घ गौरव कायम हुने गरी धर्म अनुकूल हामीले पनि विधि व्यवहार गर्नुपर्छ भन्ने जुन उहाँहरूले पनि त्यो अझ जिम्मेवारी बोक्नु पर्नेको जुन परिस्थिति छ त्यसलाई सफलतासम्म पुर्याउनको लागि दाताहरूको जिम्मेवारी पनि बढेको छ। यो सबैको जिम्मेवारी एउटा विहार सञ्चालन गर्नको लागि अहिले भिक्षु महासङ्घलाई प्राप्त हुने बित्तिकै काठमाडौँका भयभरका भिक्षु महासङ्घका सदस्य यहाँ आएर बस्नु होइन। यो क्लियर होस्। यसको जिम्मेवारी भिक्षु महासङ्घले यसको स्वामित्व ग्रहण गरेर यहाँ धर्मानुकूल अगाडि बढ्नुपर्छ। यसलाई कुनै पनि किसिमको तगारो कुनै पनि किसिमको समस्या प्रशासनिक समस्या सामाजिक समस्या केही आए त्यसलाई कसरी निराकरण गर्ने समाधानको उपाय कसरी अगाडि बढ्ने भन्ने जिम्मेवारी त्यो भिक्षु महासङ्घको हुन्छ। यसलाई कसरी अझ फुलाउने फलाउने यसलाई अझ सुव्यवस्थित रूपमा कसरी अगाडि बढाउने निर्देशन भिक्षु महासङ्घबाट हुन्छ। तर त्यसलाई हस्तेमा हस्ते गरेर अगाडि बढ्ने अझ बढी जिम्मेवारी यहाँको आवासीहरूको हुन्छ। भिक्षु आनन्दमा यहाँ बसिरहने अनागामी गुरुमाहरूमा अझ बढी उहाँहरूमा पनि जिम्मेवारी थपेको छ भने उहाँहरूलाई घर बचाउनको लागि जसरी तपाईँ श्रद्धालु दाताहरूको भूमिका अहिलेसम्म यहाँ पुगेको छ त्यो भूमिकालाई पनि अब त भिक्षु महासङ्घको हो हामीले केही गर्नुपर्ने होइन त्यस्तो मनमा नराख्नु होला। तपाईँहरूको पनि जिम्मेवारी बढेको छ। त्यसकारण यो एउटा कलेक्टिभ भोइस भन्छ है, सबैको सामूहिक प्रयासले यो त्रिरत्न विहारलाई धर्मानुकूल बुद्धको शिक्षालाई एउटा प्रचार प्रसार गर्ने एउटा केन्द्रको रूपमा यसलाई अगाडि बढाउने त्यो ध्येय हामी सबैबाट पूर्ण गर्नको लागि हामीले आफ्नो क्षेत्रबाट योगदान पुर्याउँ र पुनः एकपटक यो त्रिरत्न विहारलाई सङ्घदानको रूपमा यसलाई प्रदान गर्न अग्रसर हुने यहाँहरू सबैको प्रतिनिधित्व भएर अग्रसर हुनुहुने भिक्षु आनन्द अनागारीका आभासवती अनागारीका ज्ञानवती र तपाईँहरू सबैलाई पुनः एकपटक म हृदयदेखि र भिक्षु महासङ्घको तर्फबाट पनि तपाईँहरू सबैलाई हार्दिक मङ्गल मैत्रीपूर्ण शुभकामना अभिव्यक्त गर्न चाहन्छु र साथसाथै यस किसिमको यो अवसरमा मलाई उपदेश दिने जुन यो शुभ अवसर यस त्रिरत्न कीर्ति विहार परिवारबाट यो अवसर मलाई प्राप्त भयो यसको लागि म कृतज्ञतासहित आभार व्यक्त गर्दै यस त्रिरत्न कीर्ति विहारको उत्तरोत्तर उन्नति प्रगतिको कामना सहित तपाईहरू सम्पूर्ण यहाँ उपस्थित दाता परिवारहरू श्रद्धालुहरूको पनि सुस्वास्थ्य समृद्धि आयु आरोग्यको कामना सहित सबैलाई शोकको रोगको विनष्टको भन्ने कामना सहित तपाईहरूलाई जुन उपदेश गरिरहे त्यसबाट म बिदा हुन चाहन्छु। सबैलाई साधुवाद।